नुवाकोट दुप्चेश्वर गाउँपालिकामा चाहिँ आज दुःखद घटना घटिएको छ, देख्न सक्नुहुन्छ। यतातिर सबै मान्छेहरूको भिडै भिड छ, यता पुलिसहरू पनि सबैजना आइसक्नु भएको छ। यहाँनिर यो ब्लड छताछुल्ल भएको छ, यहाँनिर आज एकदमै ठुलो दुर्घटना भएको छ। यहाँ दुर्घटनामा चाहिँ दुईजना, एकजना बाइक चालक बुढा र अनि उहाँको श्रीमती चाहिँ पर्नुभएको थियो भन्ने सुन्नीमा आएको छ। यहाँ गाउँले स्थानीयहरूले भन्दै हुनुहुन्छ। यहाँतिर यहाँ ब्लड देख्न सक्नुहुन्छ, पुरै छताछुल्ल भएको छ। यता माथि टायरको दाग देख्न सक्नुहुन्छ, यतातिर यो डोप देख्न सक्नुहुन्छ, यो चाहिँ बसको टायरको डोप देख्न सक्नुहुन्छ तपाईँहरू। अब यो दुर्घटना चाहिँ के कारणले कसरी भयो भन्दाखेरि चाहिँ अब स्थानीयहरूले भन्नुभएको अनुसार र मैले देखेको अनुसार चाहिँ यहाँ गाडीको गल्ती जस्तो देखिन्छ। किनभने माथिबाट आइराखेको गाडी छ, रङ साइडबाट गाडी आएको देखिराखेको छ यहाँ पनि टायरको निशानहरू हेर्दाखेरि। त्यही क्रममा चाहिँ बाइक आफ्नो साइडबाट आइराखेको बेला गाडीले एकदमै ठक्कर दिएर अनि पेलेर तल लगेर त्यहाँनिर दुर्घटना घटाएको देखिन्छ। अब ठक्कर दिएपछि जान बुझेर त अब यसरी घटना घटाइएको जस्तो त देखिँदैन, तर मान्छेहरूले यहाँको स्थानीयहरू अनि यहाँ सबैजना बुद्धिजीवीहरू सबैजनाले भन्नुभएको अनुसार चाहिँ अब घटना घटाइएको जस्तो देखिन्छ भन्दै हुनुहुन्छ। ठक्कर लागेर चाहिँ अनि गाडी रोक्दाखेरि रोक्नुपर्ने ठाउँमा नरोकिकन पेलेर तलसम्म लगेर दुर्घटना भएको भन्ने सबैको बुझाइ छ। देख्न सक्नुहुन्छ तपाईँहरू पनि, यो राउतबेसी बजार हो यताको चाहिँ। उहाँहरू सबैजनाको ऊ चाहिँ भनाइ चाहिँ यही नै छ। देख्न सक्नुहुन्छ यहाँ सल्लाह गर्दै हुनुहुन्छ, उहाँहरू कुराकानी गर्दै हुनुहुन्छ। यतातिर चाहिँ अब यो माथिबाटै टायरको डोप चाहिँ यहीँ माथि छ। सायद घटनामा यस्तो पनि हुनसक्छ, उहाँले जो गाडी चालक हुनुहुन्थ्यो उहाँले ब्रेक लगाउँदा पनि गाडी चिप्लेर चाहिँ गएर त्यस्तो भएको, यस्तो घटना भएको हुनसक्छ। किनभने ब्रेक लगाएको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले, टायरको कालो निशान देखिराखेको छ। त्यही कारणले पनि अलिकति गाडी चाहिँ ओभर स्पिडै भएको कारणले अलिकति कन्ट्रोलमा नआएको हो कि जस्तो देखिन्छ हेर्दाखेरि। यहाँ ब्लड देख्न सक्नुहुन्छ, ब्लड चाहिँ अब श्रीमान चाहिँ उता कुनापट्टि नालीमा खसिएको थियो र अनि श्रीमती चाहिँ यहीँ बिच रोडमै, यो रोडमै पुरै गम्भीर अवस्थामा थियो भन्ने सबै स्थानीयहरूको भनाइ छ। म चाहिँ भर्खरै आइपुगेको हो, हेर्दाखेरि पुरै माहौल चाहिँ एकदम तनावग्रस्तै, एकदम खत्तमै अवस्थामा छ है। देख्न सक्नुहुन्छ एकदमै मान्छेको भिड पुरै, यस्तो माहौल सिर्जना भएको छ कि यहाँ देख्न सक्नुहुन्छ यो घटनामा। अब यतातिर देख्न सक्नुहुन्छ यो पुलमा बाइक चाहिँ यता गाडीमा हालिसक्यो, जो दुर्घटना भएको गाडी बाइक चाहिँ यो गाडीमा अगाडि बोलेरोमा हालिसक्यो। त्यही देखाउन जाँदैछु म चाहिँ, किनभने यतातिर यस्तै घटनाहरू भइराखेको हुन्छ। अब तपाईँहरू पनि अलिक राम्ररी सवारी साधनहरू चलाउनु होला, कहिले पनि चाहिने भन्दा अलिकति ओभर कन्फिडेन्स लिएर चाहिँ गाडीहरू बाइकहरू नचलाउनु होला, त्यही भन्न चाहन्छु। कहिलेकाहीँ नसोचेको घटनाहरू घट्छ, त्यसैले तपाईँहरू अलिक सेफली राइड गर्नु होला गाडी बाइक।